नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा नियमावली 2079 पारित भएसँगै संसदीय समिति गठन प्रक्रिया अघि बढ्ने, प्रतिनिधि सभाले 10 वटा विषयगत समिति पाउने। शक्तिशाली मन्त्रालय सम्हाल्न नेताहरूमा हानथाप चल्ने माओवादी नेता पौडेलको भनाई। कमाई नहुने भएकाले शिक्षा मन्त्रालय कसैको पनि रोजाइमा नपर्ने टिप्पणी। रासायनिक मल ल्याउने काम सरकारको हातमा नरहेको कृषि मन्त्री भुसालको भनाई। यस वर्षका लागि 75% सम्झौता भए पनि ल्याउने विषयको टुङ्गो नरहेको प्रतिक्रिया। भारतसँग सीमा विवाद भएको अरुणाञ्चल प्रदेशका 11 स्थानको नाम परिवर्तन गर्न चीनको नागरिक मन्त्रालयबाट अनुमति, भारतको आपत्ति। र जावलाखेल युथ क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा, सातबाटो युथ क्लब 2-1 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभाले प्रतिनिधि सभा नियमावली 2079 पारित गरेसँगै संसदीय समितिहरू गठन प्रक्रिया अगाडि बढेको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकले प्रतिनिधि सभा नियमावली 2079 लाई बहुमतले पारित गरेको हो। नियमावली पारित भएसँगै अब प्रतिनिधि सभाले 10 वटा विषयगत समिति पाउने भएको छ। एक रिपोर्ट। नियमावलीका अनुसार प्रतिनिधि सभामा अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानुन न्याय तथा मानवाधिकार समिति र कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति गठन हुनेछन्। त्यसैगरी महिला तथा सामाजिक मामिला समिति, राज्य व्यवस्था तथा सुशासन समिति, पूर्वाधार विकास समिति, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति र सार्वजनिक लेखा समिति पनि गठन हुनेछन्। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले नियमावली पारित भएकाले अब विषयगत समितिको गठन प्रक्रिया अगाडि बढ्ने बताए। प्रतिनिधि सभाको नियमावली सभाले भर्खरै पारित गरेको छ। पारित गरिसके पछाडि अब विषयगत समितिहरूको गठन प्रक्रिया चाहिँ अगाडि बढाउन सकिन्छ। यो कसरी अगाडि बढ्छ अथवा गठन हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो विषयगत समितिमा बढीमा 27 जना मान्य सदस्यहरू रहन सक्ने प्रावधान रहेको छ। यसरी यसमा छनौट गर्ने चाहिँ अब अथवा समितिमा मनोनयन गर्दा सदनमा प्रतिनिधित्व गर्ने राजनीतिक दलको सदस्य सङ्ख्या महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, अल्पसङ्ख्यक समुदाय समेतको समानुपातिक प्रतिनिधित्वको आधारमा सम्बन्धित संसदीय दलबाट कुन माननीय सदस्य कुन समितिमा रहने भन्ने एक खालको विवरण प्राप्त हुन्छ। उनले प्रतिनिधि सभा नियमावलीले समितिमा महिला सांसदहरूको समानुपातिक प्रतिनिधित्व हुने कुरालाई सुनिश्चित गरेको बताए। त्यस्तै विषय विज्ञलाई सम्बन्धित समितिमा राख्ने गरी दलहरूबाट विवरण प्राप्त हुने विश्वास उनले व्यक्त गरे। जति महिला सांसदहरू उपस्थित हुनुहुन्छ यो समिति गठन गर्दा नै महिला सांसदको पनि समानुपातिक प्रतिनिधित्व हरेक समितिमा हुने सुनिश्चितता नियमले गरेको छ। सोही आधारमा नै सिफारिस सम्बन्धित दलबाट सिफारिस हुने भइ नै हाल्छ भने विषय विज्ञको कुराको सन्दर्भमा चाहिँ कस्तो हुन्छ भने अब जो सभाको सदस्य त्यो विषयमा रुचि राख्नुहुन्छ पक्कै पनि सोही समितिमा नै उहाँको विवरण आउला अथवा उहाँ पर्नुहोला भन्ने अपेक्षा त गरिएकै नै हुन्छ। किनभने त्यसो गर्दाखेरि समितिले पुर्याउन सक्ने योगदान त थप प्रभावकारी हुन सक्छ भन्ने मान्यता हो। समितिको कार्यक्षेत्रसँग स्वार्थ बाजिने सदस्यलाई सम्बन्धित समितिमा मनोनयन नगरिने प्रतिनिधि सभा नियमावलीमा व्यवस्था गरिएको छ। यद्यपि कस्तो अवस्थामा कति हदसम्म स्वार्थ बाजिने हो भन्ने चाहिँ विद्यमान कानुनमा स्पष्ट व्यवस्था नभएको संघीय संसद सचिवालयका प्रवक्ता गिरीले बताए। स्वार्थ बाजिने भनेर कानुनी रूपमा विद्यमान कानुनमा स्पष्ट रूपमा व्याख्या भएको चाहिँ पाइँदैन। त्यसमा सामान्य आफ्नो त्यसबाट कुनै लाभ प्राप्त हुन्छ भने
आफूलाई लाभ प्राप्त हुने समितिमा जाँदाखेरि अथवा उपस्थित भएर अथवा त्यहाँ त्यो समितिमा रहेर काम गर्दाखेरि अलिकति अप्ठ्यारो पर्ने अथवा त्यस्तो नहोस् सम्बन्धित समितिलाई भन्ने दृष्टिकोणको आधारमा स्वार्थ बाजिने समितिमा मनोनयन नगर्ने भन्ने नियमावलीको आशय हो। समिति गठन गर्ने कुरा प्राथमिकता प्राप्त कार्यसूचीको विषय भएको भन्दै प्रवक्ता गिरीले छिटोभन्दा छिटो गठनको प्रक्रियामा जाने उल्लेख गरे। आगामी वैशाख 10 को उपनिर्वाचनले प्रधानमन्त्री पुष्पकमल दाहालमाथि चुनौती थपिएको छ। चितवनमा काङ्ग्रेसलाई समर्थन गर्ने भनेको माओवादीले पार्टीका नेताहरूलाई मिलाउन नसक्दा विभाजन हुन सक्ने भन्दै काङ्ग्रेस ढुक्क हुने अवस्था छैन। काङ्ग्रेसले मत नपाएको खण्डमा गठबन्धन भत्किने अड्कलबाजीलाई एमालेको रणनीतिले बल पुगेको हो। एमाले गठबन्धन भत्काउन चाहे केही दिनमा भत्काइदिन्छु भन्दै दिएको सार्वजनिक अभिव्यक्तिले गठबन्धन जोगिने अनिश्चित जस्तै बनेको छ। अभिषेक सुनारको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाललाई 10 दलको समर्थन रहे पनि गठबन्धन जोगाउन भने सहज देखिएको छैन। सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस सहितको समर्थनमा दोस्रो पटक विश्वासको मत पाएका दाहाल गठबन्धन जोगाउन र भाग पुग्ने गरी मन्त्री परिषद विस्तार गर्नमा व्यस्त छन्। वैशाख 10 गतेको उपनिर्वाचन नजिकिएसँगै दाहाल सरकारको चुनौती थप बढेको छ। उपनिर्वाचनमा काङ्ग्रेसलाई 2 र जसपालाई 1 वटा निर्वाचन क्षेत्रमा सघाउने माओवादीले निर्णय गरेको छ। तर चितवन 2 मा यसपटक पनि माओवादीको मत काङ्ग्रेसलाई जानेमा ढुक्क हुन सक्ने अवस्था छैन। मङ्सिर 4 को निर्वाचनमा चितवन 3 मा माओवादी उम्मेद्वार भोजराज अधिकारी विरुद्ध काङ्ग्रेसका दिनेश कोइरालाले बागी उम्मेदवारी दिएको भन्दै माओवादीले चितवन 2 मा काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठलाई मत नदिएको भनिँदै आएको छ। माओवादी भित्र पनि असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। माओवादीको उपाध्यक्ष कृष्ण बहादुर महराले सार्वजनिक कार्यक्रममै दाहालको विरोध गरेका छन्। मैले हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, मैले त्यो भनेर भन्नु, तर राज्य सत्ता बिस्तारै बिस्तारै माथि मात्रै हेर्न थालेछ। राजधानी जनताको पेस भन्न थालेछ, बिर्सिन थालेछ, जनता बिर्सिन थालेछ, राष्ट्रिय स्वाधीनता बिर्सिन थालेछ। मैले भन्ने गरेको छु, तपाईँलाई कस्तो लाग्छ यो मेरो विचार हो। सरकार कतैबाट चलाएको अदृश्य चल्छ कि जस्तो त्यो केपिओले नि चाहनुहुन्न, त्यो शेरबहादुरले चाहनुहुन्न, त्यो प्रचण्ड चाहनुहुन्न, तर बाध्य। नेकपा एमाले पनि गठबन्धन फुटाउने रणनीतिमा छ। राष्ट्रपति निर्वाचनले सत्ताबाट बाहिरिएको एमाले गठबन्धन फुटाएर कमब्याक हुने योजना बनाइरहेको हो। अब अहिले तिथितिर गइन यति चाहिँ भने कि हामी अहिले यो गठबन्धन भत्काउने अर्को गठबन्धन निर्माण गर्ने त्यो काममा लागेका छैनौँ। एमाले लाग्यो भनेदेखि त्यो केही दिन विषय हुन्छ। यसरी वा त्यसरी, यसरी होस् अथवा त्यसरी होस्, कुनै पनि हिसाबले अहिले गठबन्धन भत्काएर अर्को गठबन्धन बनाउने धन्दामा हामी लागिहालेका छैनौँ। यदि एमाले त्यो आवश्यकता महसुस गरेर लाग्यो भनेदेखि केही दिन केही हप्ताको काम हुन्छ, त्यो धेरै समय लाग्दैन। सरकारको 100 दिन भागबण्डा मिलाउनमै व्यस्त दाहालको काम गर्न नसकेको आलोचना भइरहेको छ। त्यसमा पनि आफ्नै पार्टीका नेताहरूले असन्तुष्ट जनाउनु र एमाले ढोक्सा थाप्नुले दाहालमाथि चुनौती थपिएको हो। उहाँको लागि यो बहुत राम्रो अवसर हो, आफूमाथि लागेका दागहरू धुने र आम जनतालाई राहत दिने यो अवसरलाई उहाँले पूर्ण सदुपयोग गर्नुपर्छ। त्यसका लागि दलभन्दा माथि उठेर जानुपर्छ र काङ्ग्रेस र माओवादीको सत्संग यो धेरै लामो जाँदैन। अवसर र स्वार्थका राजनीतिहरू, भागबण्डाको राजनीतिहरू, गुटका राजनीतिहरूको आयु लामो हुँदैन। यस्ता दल वा यस्तो खालको गठबन्धन बढी चले 4 महिना चल्छ। आउँदो बजेटको समयमा तबसम्म यो सरकार ढलिसक्छ। पार्टीका नेताहरू सत्ता लिप्त हुँदा यति बेला देशको राजनीति गन्जागोल भइरहेको छ। प्रचण्डले आफ्नो बचाउका लागि काङ्ग्रेसको साथ रोज्दा केही समय सरकारमा रहेको एमाले अहिले प्रतिपक्षमा छ। तर आफू सत्तासीन हुने एमालेको रणनीतिले वर्तमान सरकार पनि त्यति लामो समयसम्म टिक्नेमा आशंका गर्ने ठाउँ बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। आगामी वैशाख 10 गते 3 क्षेत्रमा हुने उपनिर्वाचनको सरगर्मी बढ्न थालेको छ।
मनोनयन दर्ता गराएका दलहरूले चुनावी प्रचार बढाएका छन्। तनहुँ 1, चितवन 2 र बारा 2 मा मूलधारका दलहरू र नयाँ दलहरू बीचको प्रतिस्पर्धा रोचक हुने देखिएको छ। 3 साता पछि हुने उपनिर्वाचन दलहरूका लागि प्रतिष्ठाको विषय बनेको छ। उपनिर्वाचनमा पुराना दललाई प्रभुत्व जोगाउन चुनौती देखिएको छ भने नयाँ दललाई वैकल्पिक दलका रूपमा स्थापित गर्नुपर्ने चुनौती रहेको छ। अमृत ढकालको रिपोर्ट। आगामी वैशाख 10 गते हुने उपनिर्वाचन दलहरूका लागि प्रतिष्ठाको लडाईँको विषय बनेको छ। तनहुँ 1, चितवन 2 र बारा 2 मा हेभीवेट र चर्चित नेताहरू बीचको प्रतिस्पर्धाले 3 वटै निर्वाचन क्षेत्र रोचक बन्दै गएका छन्। 3 वटै निर्वाचन क्षेत्रमा बढ्दै गएको चुनावी सरगर्मी देशभर चासोको विषय बनेको छ। नागरिकता प्रकरणपछि सांसद पद गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः नेपाली नागरिकता कायम गर्दै चितवनबाट सोमबार मनोनयन दर्ता गराए। चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि 24 जनाको उम्मेदवारी परेको छ। तर मुख्य प्रतिस्पर्धा भने स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, काङ्ग्रेसका जित नारायण श्रेष्ठ र एमालेका रामप्रसाद नेउपाने बीच हुने देखिएको छ। मङ्सिरमा भएको निर्वाचनमा रवि लामिछाने सर्वाधिक मतान्तरसहित विजयी भएका थिए। यसपालि भने लामिछाने छोटो समयमा सरकारमा सामेल भएको, विदेशी नागरिकता लिएर निर्वाचन लडेको लगायतका आरोपको सामना गर्नुपर्ने भएकाले विजयी भए पनि मत घट्न सक्ने धेरैको आकलन छ। तनहुँमा अत्यन्तै राम्रो चाहिँ मेसेजहरू गएको छ। त्यहाँका आम मतदाताहरू अत्यन्तै उत्साहित हुनुहुन्छ। अहिले हामीले विगतमा कसलाई भोट हाल्यौँ भन्ने होइन, यसपटक राम्रो मान्छेलाई भोट हाल्नुपर्छ भन्ने हिसाबमा लाग्नु भएको छ र एउटा चाहिँ उत्साह तनहुँमा देखिएको छ। त्यस्तै बारामा पनि साथीहरू उत्साहित हुनुहुन्छ। अब चितवनको चाहिँ अब पुरानो चाहिँ निर्वाचनको जति मत डिफरेन्स थियो त्योभन्दा अझ बढी चाहिँ डिफरेन्सले जित्नुहुन्छ भन्ने आकलनहरू छ। अत्यन्तै राम्रो छ र तयारी पनि हामीले गरिरहेछौँ। हामी 3 ठाउँमा जित्ने तयारीमा छौँ। उपराष्ट्रपतिमा रामसहाय प्रसाद यादव निर्वाचित भएसँगै बारा क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा 36 जनाको उम्मेदवारी परेको छ। 3 निर्वाचन क्षेत्रमध्ये सबैभन्दा धेरै यहाँ उम्मेदवारी परेको भए पनि यहाँ जसपा अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका शिवचन्द्र कुशवाहा र राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेल बीच प्रतिस्पर्धा हुने अनुमान छ। गएको निर्वाचनमा सप्तरी 2 मा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग पराजित यादव यसपालि सत्ता गठबन्धनको समर्थनमा संसद आउने दाउमा छन्। तर यादवलाई रोक्न मङ्सिरमा झिनो मतले पराजित माओवादी केन्द्रका शिवचन्द्र कुशवाहालाई अघि सारेर जनमतले यादवको बाटो रोक्न खोजेको छ। यस्तै गएको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 बाट पराजित रमेश खरेल यसपालि स्वतन्त्र पार्टीको घण्टी चुनाव चिन्ह लिएर निर्वाचन लड्दैछन्। गठबन्धनको उम्मेदवारहरू जित्छन्, सबै ठाउँमा जित्छन्, राम्रै परिस्थिति छ र खासमा यहाँले भने जस्तो अब जो पार्टीहरू गठबन्धन आखिर बन्छ किन? गठबन्धन यही सानसानो एजेन्डाहरूमा त गठबन्धन बन्यो, नभए सबैको आफ्नै पार्टी छ। गठबन्धन पनि बनाउने, गठबन्धनमा पनि छु भन्ने अनि छुट्टै उम्मेदवारी पनि दिने, यो कुराको तालमेल भएन, मिलेन। अब एमाले गठबन्धनमा थियो, यस अगाडि 7 दलीय गठबन्धन थियो, त्यतिखेर सरकार बन्दाखेरि राष्ट्रपतिमा उम्मेदवार दिएपछि गठबन्धनबाट बाहिरियो नि त। त्यस्तै अब छुट्टै चाहिँ उम्मेदवारी दिइसकेपछि पनि त्यो दलहरू गठबन्धनमा छु भन्नुको कुनै अर्थ छैन। उहाँहरू गठबन्धनमा भएको मान्न सकिँदैन। काङ्ग्रेसका रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएसँगै रिक्त भएको तनहुँ 1 मा पनि चर्चित नेताहरू बीचको प्रतिस्पर्धाले चुनावी माहौल तातेको छ। तनहुँ 1 मा काङ्ग्रेसका गोविन्द भट्टराईले सत्ता गठबन्धनको तर्फबाट साझा उम्मेदवारी दिएका छन्। काङ्ग्रेस परित्याग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका सोडिम वाग्ले र एमालेका तर्फबाट उम्मेदवारी दिएका सर्वेन्द्र खनाल बीचको प्रतिस्पर्धा पनि हेर्न लायक हुने देखिएको छ। भट्टराई र वाग्ले बीच तनहुँ 1 प्रतिष्ठाको विषय बनेको छ भने खनालका लागि पनि गत निर्वाचनमा गुमेको साग फर्काउनु पर्ने चुनौती छ। आगामी उपनिर्वाचनबाट काङ्ग्रेस, स्वतन्त्र पार्टी र जसपालाई गत निर्वाचनमा जितेका 1-1 सिट जोगाउनु पर्ने चुनौती छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लोकप्रिय मत जोगाउनु पर्ने चुनौती छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। प्रतिनिधि सभामा रिक्त रहेका 3 सांसद पदका लागि आगामी वैशाख 10 गते 3 निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुँदैछ। तर कुनै पनि निर्वाचन क्षेत्रमा नेकपा एकीकृत समाजवादीको उम्मेदवारी रहेको छैन। नेकपा यसले गठबन्धनका साझा उम्मेदवारलाई सघाउने भन्दै उम्मेदवार नउठाएको हो। यसबाट आगामी उपचुनावमा नेकपा यसको हैसियत मतदाता बाहेक अरू केही पनि रहने देखिँदैन। यसको अर्थ राजनीतिमा नेकपा यसलाई अरूकै सहारामा बाँच्नुपर्ने अवस्था देखिएको छ। यशोदा भण्डारीको रिपोर्ट। आगामी वैशाख 10 गते 12-2, चितवन 2 र तनहुँ 1 गरी 3 निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुँदैछ।
तीन क्षेत्रमा 69 जनाले उम्मेद्वार दर्ता गराएका छन्, तर त्यसमा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार छैनन्। तीनवटा जिल्लामा उपनिर्वाचन हुँदा पनि माधव नेपाल नेतृत्व पार्टीको उपस्थिति शून्य छ। यसबाट उपचुनावमा नेकपा यसको हैसियत मतदातामा मात्रै सीमित हुनेछ। गठबन्धनका साझा उम्मेद्वारहरूलाई नै सघाउने नेकपा यसको भनाइ छ। पार्टीले तनहु 1 र चितवन 2 मा काङ्ग्रेसका तथा 12-2 मा जसपाका उम्मेद्वारलाई सघाउने भएको छ। यस्तै नेकपा यसलाई काङ्ग्रेस र माओवादीको पछि लागेर आफ्नो स्वतन्त्र अस्तित्व नदेखाएको आरोप लाग्ने गरेको छ, जुन आरोपलाई अहिलेको वास्तविकताले थप बल पुर्याएको छ। हामीले जुन एउटा अहिले समीकरण बनाएको छौँ त्यो समीकरण कमजोर नहोस् भन्ने चाहन्छौँ। त्यही सिलसिलामा 12 मा उपेन्द्र यादव जनता समाजवादी पार्टीको अध्यक्ष नै चुनाव लड्न आँट्नुभयो। त्यस हुनाले हाम्रो तर्फबाट हामीले छुट्टै उम्मेदवार दिनुभन्दा उहाँलाई नै समर्थन गर्न उपयुक्त ठान्यौँ। चितवन र तनहुकै सवालमा पनि तनहुमा हाम्रो अलिकति रुचि थियो र हामीले नेपाली काङ्ग्रेससँग भनेको पनि थियौँ तनहुमा चाहिँ हामीलाई दिनुहोस् न त भन्ने पनि थियौँ। काङ्ग्रेस र माओवादीकै पछि लागेर हिँडिरह्यो, आफ्नो स्वतन्त्र अस्तित्व पनि देखाएन भन्ने खालको आरोप आउने सम्भावना पनि छ। त हामीले यो पहिलो चरणको विषयमा चाहिँ हामी यसरी नै गयौँ। अब अहिलेको यो 3वटा उपनिर्वाचनसम्म चाहिँ यस्तै रहला। नेकपा एकीकृत समाजवादीको आफ्नै नीति, विधान र विधि नरहेको धेरैले टिप्पणी गरिरहेका छन्। अर्काकै सहारामा चल्नुपर्ने अवस्था छ नेकपा यसको। गत चुनावमा प्रत्यक्षतर्फ जम्मा 10 सिट ल्याएर समानुपातिकतर्फ थ्रेसहोल्ड पनि नकटाएको नेकपा यस राष्ट्रिय पार्टी समेत बन्न सकेको छैन। वास्तवमा नेकपा यसलाई राजनीतिमा काङ्ग्रेस माओवादीकै सहारा लिएर हिँड्नु बाहेक अरू विकल्प छैन। माधव नेपाल नेतृत्वको पार्टीको भविष्य अन्धकार रहेको विश्लेषण समेत हुने गरेको छ। राजनीतिले सैद्धान्तिक आधारभूमि छोड्यो अनि त्यसपछि चाहिँ जब राजनीतिले सैद्धान्तिक आधारभूमि छोड्छ त्यसपछि विचार त्याग्छ। विचार त्यागेपछि राजनीति व्यापार मात्रै हुन्छ। त्यो हो, सूत्र नै यही हो, राजनीति शास्त्रको सूत्र हो यो। नेपालमा कस्तो छ भन्नाले भनेदेखि नि यो फुटेर जानेहरूलाई घडेरी छैन। यहाँ जनताले फुटेर जानेहरूलाई जमिनै दिएन, स्पेसै दिएन। एकीकृत समाजवादीको भविष्य अन्धकार छ। नेकपा यसले मन्त्री परिषदमा पनि माओवादी र काङ्ग्रेसकै सहारा पाएर 2वटा मन्त्रालयसम्म पायो। काङ्ग्रेस र माओवादीले हात नथाप्ने हो भने माधवको राजनीतिक यात्रा धेरै लामो समय जानेमा शङ्का छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रदेश 1 को नाम कोशी राख्ने निर्णय तत्काल सच्याउन माग गर्नुभएको छ। जनताको चित्त बुझाउने गरी किराँत, राई, लिम्बू सबैलाई मिलाएर सो प्रदेशको नामाकरण गर्नुपर्ने उहाँको जिकिर छ। श्रमिक समुदाय मोर्चा नेपालले आज काठमाडौँमा गरेको एक कार्यक्रममा महासचिव विप्लवले भूगोल वा जाति विशेषको आधारमा नभई स्थानीय जनता आफै समाहित हुने गरी प्रदेशहरूको नाम राख्न उपयुक्त हुने तर्क समेत गर्नुभयो। उहाँले जनतालाई पीडा हुने गरी राज्य सत्ताले अधिनायकवादी शासन लादिरहेको आरोप पनि लगाउनुभयो। त्यो स्वीकार्नु हुँदैन थियो। तर पहिचान भनेको छुट्टैको हो। जातिको आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो स्वतन्त्रता त्यो चाहिन्छ। आज हामी पूर्वमा भन्छौँ नि, पूर्वमा किराँत प्रदेश राखे के फरक पर्छ? अझ लिम्बूहरूको पनि छ, त्यहाँ फेरि कोचको पनि छ। त्यो सबैलाई जोडेर कोच, लिम्बू होइन, राई सबैको केन्द्रित गरेर एउटा साझा नाम त्यहाँको जनताहरूलाई होइन चित्त बुझ्ने खालको नाम राखे के फरक पर्छ? के कोशी राख्ने बित्तिकै तपाईँको चाहिँ त्यहाँ जातीय पहिचान नहुने अनि अरू राखेपछि मात्रै हुने कुरा हो? त्यो त शासक वर्गीय चिन्तन हो। त्यो अहिलेसम्मका नेपालका शासकहरूले सोचेको तरिका हो। भूगोल विशेषको कारणबाट या जाति विशेषको कारणबाट हेर्ने, आफैले व्याख्या गर्ने दृष्टिकोण गलत कुरा हो। त्यहाँ के हुनुपर्छ? जनता सन्तुष्ट हुनुपर्छ र उनीहरूले आफू समाहित भएको, समेटिएको, आफ्नो स्वतन्त्रता कायम भएको अनुभूति गर्नुपर्छ। प्रजातन्त्र भनेको जनताको अनुभूति हो। जनताले उत्पीडनको अनुभूति गर्छन् भने त्यो प्रजातन्त्र शासक प्रजातन्त्र हो र अधिनायकवादी प्रजातन्त्र हो। त्यो प्रजातन्त्र जनताको होइन, त्यो गलत हुन्छ। जनताले आफ्नो ठान्ने प्रजातन्त्र मात्रै जनताको प्रजातन्त्र हो। महासचिव विप्लवले जातिवाद मुलुकका लागि कुनै पनि हालतमा स्वीकार्य नहुने पटक पटक दोहोर्याउनुभयो।
नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले पैसा नआउने भएका कारण शिक्षा मन्त्रालय नेताहरूको रोजाइमा नपर्ने गरेको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा सामुदायिक विद्यालय व्यवस्थापन समितिहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। नेताहरू मन्त्री बन्नका लागि तछाड मछाड गरेर भागभण्डामा हिँड्ने गरेको, तर शिक्षा मन्त्रालय कमै मात्रै नेताहरूको रोजाइमा पर्ने गरेको उहाँले उल्लेख गर्नुभयो। पूर्व शिक्षा मन्त्री पौडेलले सामुदायिक शिक्षाको सुधार गर्न सके शिक्षा मन्त्रालय नेताहरूको पहिलो रोजाइमा पर्ने दावी गर्नुभयो। बाटो बनाउने भन्दा नागरिक बनाउने मन्त्रालय कम प्राथमिकतामा पर्ने गरेको उहाँको गुनासो छ। भुटान जस्तो देशले पनि शिक्षकलाई सबैभन्दा प्राथमिकतामा राखेको छ। भुटान जस्तो देश आर्थिक वृद्धि दर अगाडि बढेको देश, त्यो देशले समेत शिक्षकलाई सबैभन्दा प्राथमिकता राखेको छ। आज गाउँमा फर्स्ट डिभिजनमा 12 कक्षा पास गरेको अथवा उच्च शिक्षामा चाहिँ राम्रो नम्बर ल्याएको कुनै पनि विद्यार्थी पास भइसकेपछि शिक्षक सेवा आयोगमा गएर म विद्यार्थी हुन्छु, राम्रो साइन्सको टिचर हुन्छु, राम्रो अङ्ग्रेजीको टिचर हुन्छु भनेर भन्दैन। त्यो विद्यार्थीले दोष दिने कुरा होइन, हामी त्यो बनाउन सकेका छैनौँ। हामीले त्यो बनाउनुपर्छ। र म पास भइसकेपछि मेरो भूमिका भनेको अरू चाहिँ राम्रो नागरिक उत्पादन गर्नु विद्यालयमा जाने हो भन्ने कुरा जबसम्म हामीले बनाउन सक्दैनौँ त्यस बेलासम्म हाम्रो विद्यालयहरू सुधारिन्न। सचिव पौडेलले स्थानीय पालिका, विद्यालय व्यवस्थापन समिति र शिक्षकको सुधार गर्न सके सार्वजनिक विद्यालय आफै आकर्षणको केन्द्र बन्ने दावी गर्नुभयो। उहाँले संघीय शिक्षा ऐन जारी नगरेसम्म सार्वजनिक शिक्षामा सुधार गर्न नसकिने उहाँको भनाइ छ। सभामुख देवराज घिमिरेले राज्यले गरेको लगानीको प्रतिफल आउने गरी सार्वजनिक विद्यालयको शैक्षिक स्तरमा सुधार गर्न आवश्यक रहेको बताउनु भएको छ। आज काठमाडौँमा सम्पन्न सामुदायिक विद्यालय व्यवस्थापन समितिहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिक्षालाई राज्यले प्राथमिकता दिए पनि लगानी अनुसारको नतिजा आउन नसकेको स्पष्ट पार्नुभयो। उहाँले सार्वजनिक विद्यालयमा सरकारले गरेको लगानीको सदुपयोग हुन नसकेको बताउनुभयो। तहको के भूमिकाहरू रहेको छ, त्यो भूमिकालाई पुरा गर्नको लागि अब कसरी गएदेखि हुन्छ भन्ने कुरालाई किटानीका साथ हामीले कुनै निष्कर्षमा पुर्याएर त्यसलाई घोषणा गरेर त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता गर्नु जरुरी छ। हामीले हेर्दा शिक्षा अनिवार्य छ र शिक्षाको महत्त्व त्यति ठुलो छ र शिक्षालाई राज्यले प्राथमिकता पनि दिएको छ, तर कार्यान्वयनमा समस्याहरू काफी रहेका छन्। त्यो अहिले पनि पहुँच बाहिर छ र भएको शिक्षा सरकारको ठुलो लगानी छ। तुलनात्मक ढङ्गबाट हेर्दाखेरि मेरो बुझाइमा सरकारको ठुलो प्रतिशत लगानीको यसमा सदुपयोग हुन सकिरहेको सायद छैन कि। सभामुख घिमिरेले सरकारले गरेको लगानीको प्रतिफल पाउन किन सकिएको छैन भन्ने विषयमा छलफल हुन जरुरी रहेको बताउनुभयो। उहाँले निजी विद्यालयमा विद्यार्थीको आकर्षण बढ्नु र सामुदायिक विद्यालयमा विद्यार्थीहरूको आकर्षण घट्नुको कारण पत्ता लगाई यथोचित सम्बोधन हुन जरुरी रहेको बताउनुभयो। सभामुख घिमिरेले शिक्षा ऐन पारित गर्न सबै मिलेर अघि बढ्नु पर्नेमा जोड दिनुभयो। नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर गंगालाल तुलाधरले राज्यले संवैधानिक दायित्व बिर्सिएको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा सामुदायिक विद्यालय व्यवस्थापन समितिहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले राज्यले संवैधानिक दायित्व बिर्सिएको टिप्पणी गर्नुभएको हो। उहाँले शिक्षा, स्वास्थ्य, सामाजिक सेवाको पक्षहरू राज्यको दायित्वभित्र पर्छ भने संवैधानिक व्यवस्था रहे पनि राज्यले त्यो पूरा गर्न नसकेको उल्लेख गर्नुभयो। यसको प्रमाण हरेक वर्षको शिक्षा क्षेत्रमा घटाइने बजेट रहेको उपमहासचिव तुलाधरको तर्क छ। उहाँले अन्तर्राष्ट्रिय परम्परा राज्यको समग्र बजेटको 25% बजेट शिक्षा क्षेत्रमा छुट्याउनु पर्ने प्रावधान रहे पनि नेपालमा भने अझैसम्म 20% पनि बजेट शिक्षामा छुट्याउन नसकेको बताउनुभयो। भनेर संवैधानिक व्यवस्था छ, तर राज्यले त्यस किसिमको व्यवहार शिक्षामा गरेको छ कि छैन भन्ने खालको कुराहरू चाहिँ हरेक वर्ष राज्यले शिक्षा क्षेत्रमा छुट्याउने बजेट हेर्यो भने पर्याप्त हुन्छ।
यसको अन्तर्राष्ट्रिय परम्परा र यसको अभ्यास के छ भनेर भने राज्यको समग्र बजेटको कुल बजेटमध्ये 25% शिक्षा क्षेत्रमा छुट्याउनु पर्दछ। तर हाम्रो देशमा त्यो खालको गर्न सकेको स्थिति छैन। कमसेकम 20% मात्रै पुर्याउन सकियो भने पनि ठुलो कुरा हो र त्यसको निम्ति प्रयत्न गर्नुपर्छ भनेर म शिक्षा मन्त्री भएको बेलामा मैले आफ्नो मन्त्री परिषदको अध्यक्ष, मन्त्री परिषदको सबभन्दा ठुलो मान्छे प्रधानमन्त्रीसँग झगडा गर्ने कुरा, अर्थमन्त्रीसँग झगडा गर्ने कुराले झन्डै 16-17% बजेट पुर्याइएको थियो र त्यस पछाडि कहिल्यै पनि त्यो तहमा पुग्न सकेन। त्यसकारणले म यो मञ्चबाट भन्न चाहन्छु, सम्माननीय सभामुखज्यूलाई साक्षी राखेर यदि सरकारले, यदि राज्यले शिक्षालाई महत्त्व दिन खोजेको हो भनेर भने उसले कमसेकम पनि शिक्षा क्षेत्रमा 20% बजेट पुर्याउनु पर्दछ र त्यसको लागि राज्य तयार हुन्छ। यो नभइकन यो सम्भव छैन। उपमहासचिव तुलाधरले सामुदायिक शिक्षाको गुणस्तरीयता बढाउनका लागि सम्पूर्ण रूपमा सामुदायिक शिक्षामा राज्यले लगानी गर्नुपर्ने र अहिलेको शिक्षाको लगानी दोब्बर बढाउनुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले सार्वजनिक विद्यालयका शिक्षकहरूलाई राजनीति गर्नबाट रोक्न नसके देश रूपान्तरणको सम्भव नरहेको दावी गर्नुभएको छ। आज काठमाडौँमा सामुदायिक विद्यालय व्यवस्थापन समितिहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारी तलब खाएर राजनीति गर्ने शिक्षक कर्मचारीहरू नेपाल बाहेक कुनै पनि देशमा नभएको भन्दै सरकारी कार्यालयमा 7 युनियनको बोर्ड झुन्डाएर राजनीति गरेर शिक्षा प्रणालीले प्रगति गर्न नसक्ने स्पष्ट पार्नुभयो। वरिष्ठ उपाध्यक्ष मिश्रले बुर्जुवा शिक्षा भनेर भाषण गर्दै हिँड्ने नेताहरूले समेत आफ्ना छोराछोरी निजी विद्यालयमा पढाउनु पीडाको विषय भएको उल्लेख गर्नुभयो। उहाँले विद्यालय विश्वविद्यालयमा राजनीति नगर्न सबै राजनीतिक दलहरूसँग आग्रह गर्नुभयो। उहाँले शिक्षामा राजनीतिकरण गर्नु जघन्य अपराध भएको बताउनुभयो। देश छैन जहाँ सरकारी तलब खाएर एउटा सरकारी कार्यालयमा 7वटा युनियनको बोर्ड झुन्डाएर अथवा सरकारी तलब खाएर राजनीति गरेर त्यो शिक्षा प्रणालीले अथवा त्यो प्रशासनले प्रगति गरेको होस्, कहीँ पनि छैन। हो, अब हामी जस्तो सुकै कानुन लिएर आउँ, यदि त्यो कानुनले नै कमसे कम सार्वजनिक विद्यालयका शिक्षकहरूलाई, सरकारी तलब खाने शिक्षकहरूलाई हामीले राजनीतिबाट रोक्न सकेनौँ भने यो देशमा तपाईँले मरिमेट्नुहोस्, यो देशको रूपान्तरण सम्भव छैन। र म आज भन्न चाहन्छु, यहाँ यो देशमा हामीले हाम्रा सार्वजनिक शिक्षाको सुधारको कुरा गर्छौँ, हाम्रा छोराछोरीलाई सार्वजनिक विद्यालयमा राख्दैन। यो देशमा सार्वजनिक विद्यालयका प्रधान अध्यापकहरूले सके भने आफ्नो छोराछोरीलाई अपवादलाई छोडेर सार्वजनिक आफ्नो स्कुलमा पढाउनुहुन्न। यो देशमा विद्यालय व्यवस्थापन समितिका कयौं साथीहरूले आफ्ना छोराछोरीहरूलाई सक्यो भने सार्वजनिक विद्यालयमा पढाउनुहुन्न। वरिष्ठ उपाध्यक्ष मिश्रले सरकारी कर्मचारीलाई राजनीति गराएर कर्मचारी तन्त्रमा प्रभाव पारेर देश सम्पन्न बनाउन नसक्ने बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि रासायनिक मल ल्याउने काम सरकारको हातमा नरहेको कृषि मन्त्री भुसालको भनाई। यस वर्षका लागि 75% सम्झौता भए पनि ल्याउने विषयको टुङ्गो नरहेको प्रतिक्रिया। नेपालको कानुन फेर्ना एनसेल सफल। 25 वर्षमा स्वामित्व राज्यलाई सुम्पने प्रावधान गायब। प्रधानमन्त्री दाहालसँग मिली मत रहेको कानुन व्यवसायीको दावी। र जाउलाखेल युथ क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा साधोबाट युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार।
कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले रासायनिक मलको आवश्यक व्यवस्था मिलाउने गरी काम सरकारको हातमा नरहेको स्पष्ट गर्नुभएको छ। रासायनिक मलको अभाव रहेको तथ्य उल्लेख गर्दै उहाँले तर कहिले आयात हुन्छ भनेर भन्न सकिने अवस्था नरहेको प्रस्ताउनु भएको हो। अन्य मुलुकको यातायात व्यवस्था कतिको सहयोगी हुन्छ भन्ने कुराले यसलाई निर्धारण गर्ने भएकाले मुलुकको आयात यति नै हुन्छ भनेर भन्न सक्ने अवस्थामा सरकार नरहेको मन्त्री भुसालको भनाइ छ। आज राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका जिज्ञासाहरूको जवाब दिने क्रममा उहाँले यस वर्षका लागि मुलुकको मलको आवश्यक व्यवस्था मिलाउन करिब 75% सम्झौता भइसके पनि त्यसलाई ल्याउने कुराको टुङ्गो नभएको सदनलाई जानकारी गराउनुभयो। मन्त्री भुसालले रासायनिक मलको व्यवस्था मिलाउन र कृषकलाई ऋण र अनुदान उपलब्ध गराउने कार्यमा दुरुपयोग हुन नदिने विषयमा लिखित सुझाव दिन पनि सांसदहरूलाई आग्रह गर्नुभयो। यहाँहरू सबैको सुझाव लिएर नै योजना बनाउने पक्षमा रहेको छु। यहाँले भर्खरै पनि केही मान्यजीले योजना बनाउनुहोस् भन्नुभएको छ। त्यो योजना बनाउनका निम्ति यहाँहरूको सुझाव मलाई चाहिएको छ। त्यो सुझाव माग्नका निम्ति अहिले म यो रोस्टरमा उभिएको हुँ। यति नै सुझावहरूको अपेक्षा गरेर म बिदा हुन चाहन्छु। धन्यवाद। मन्त्री भुसालले सरकारले किसानहरूको समस्या समाधानका निम्ति सांसदहरूले दिएको सुझावलाई ग्रहण गरेर अघि बढ्ने प्रतिबद्धता पनि पटक पटक दोहोर्याउनुभयो। राष्ट्रिय सभाका सांसद नारायण प्रसाद दाहालले संघीयता गणतन्त्र पक्षधर शक्तिहरू बीचमा राष्ट्रिय सहमति कायमै गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। मुलुकमा देखा परेको आर्थिक जटिलता, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन र जनताको अपेक्षा अनुसार विकास र समृद्धिको कामलाई अघि बढाउन सरकारले राष्ट्रिय सहमतिको बाटोबाटै अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। आज राष्ट्रिय सभा बैठकमा सांसद दाहालले वर्तमान सरकारले पनि सोही कुरालाई आत्मसात गरेर अघि बढिरहेको दावी समेत गर्नुभयो। राजनीतिक रूपमा स्थायी र चाहिँ सरकारले सापेक्षित पूर्णता प्राप्त गरेको अवस्था छ। ठुला चुनौती र आशातीत सम्भावनाको बीचबाट जिम्मेवारी बोधको बीचबाट बढ्नुपर्ने देखिन्छ। अहिले यस अवस्थामा हरेक चुनौतीबाट पार पाउन सम्भव भएसम्म राष्ट्रिय सहमति कायम गर्न सक्नुपर्छ। यो नै अहिलेको चाहिँ राजनीतिमा देखा परेको एउटा विशिष्ट अवस्था हो। कमसेकम 2072 को संविधान, त्यस संविधानले निर्दिष्ट गरेको गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, लोकतान्त्रिक समावेशिता पक्षधरहरूको बीचको राष्ट्रिय सहमति नै देशमा देखा परेको आर्थिक जटिलताको अन्त, शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउने तथा विकास र समृद्धिलाई जनअपेक्षित गर्नको निम्ति एकमात्र अस्त्र हो भन्ने लाग्छ मलाई। सांसद दाहालले शान्ति प्रक्रियाका बाँकी कामलाई तार्किक निष्कर्षमा पुर्याउन ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टले देशको आर्थिक संकट समाधान गर्नका लागि राष्ट्रिय एकताको खाँचो रहेको बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकको विशेष समयमा सदस्य विष्टले देशको आर्थिक संकट समाधानका लागि राष्ट्रिय एकताको खाँचो रहेको बताउनु भएको हो। उहाँले राजनीतिक दलहरूले आफ्नो विचार सिद्धान्तहरूलाई थाँती राख्दै राष्ट्रलाई आर्थिक संकटबाट मुक्त गर्न एकजुट हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले नेपालको लिम्पियाधुरासम्मको छुच्चे नक्सा पारित गर्दा जस्तै संसदमा आर्थिक संकट टार्नका लागि एक हुनुपर्नेमा जोड दिनुभयो। अहिले अराजकताको राजनीति भइरहेको भन्दै समीक्षा गर्नुपर्ने उहाँको भनाइ छ। दुईटा महाशक्ति राष्ट्रको जुगाको लडाईले आफ्नो दम्भको लडाईले संसारका निमुखा विकासोन्मुख देशहरूमा पनि यसको आर्थिक संकट पर्दै गइरहेको छ। यसले नेपालमा पनि त्यसको केही न केही प्रभाव छ। संसारभरि आज महँगी परेको छ। पेट्रोलियम पदार्थदेखि लिएर खाद्य पदार्थसम्मको महँगी बढेको छ। 50 वर्षको इतिहासमा अमेरिकामा अहिले लङ रुटमा मान्छे नास्ता खान जाँदैनन्, रेस्टुरेन्टमा जाँदैनन्, आफन्तको घरमा जान सुरु गरे। युरोपमा ग्यासको हाहाकारी छ, ग्यास आकाशिएको छ। हामी आत्मनिर्भर परनिर्भर भएर पेट्रोलियम पदार्थदेखि थुप्रै आयात गर्ने देशको यो भूपरिवेशित देश भएको हुनाले पनि
हाम्रा यो देशमा पनि केही संकेतहरू देखिन्छन्। उहाँले वर्तमान सरकारले राम्रा कामहरू गर्दै गइरहेको प्रतिक्रिया समेत दिनुभयो। राष्ट्रिय सभाकी सांसद मदन कुमारी शाह गरिमाले तिलगंगा आँखा अस्पताललाई अन्तर्राष्ट्रिय आँखा उपचारको हब बनाउने गरी आगामी आर्थिक वर्षको बजेटमा आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। आज राष्ट्रिय सभा बैठकको सुने समयमा उहाँले सरकारले आँखाको लेन्स उत्पादन उद्योगलाई पर्याप्त आर्थिक सहयोग गर्नुपर्ने आवश्यकता पनि औँल्याउनुभयो। बहराइनी सरकारको मानवीय सेवाका लागि प्रदान गरिने ईसा अवार्डबाट सम्मानित हुनुभएका तिलगंगा आँखा अस्पतालका कार्यकारी निर्देशक डाक्टर सन्दुक रुइत प्रति बधाई ज्ञापन गर्दै उहाँले विश्वमा आफ्नो योग्यता र सेवाबाट नेपाललाई चिनाउनु भएकोले गर्दै सो कार्य सबै नेपालीका लागि गर्वको विषय भएको पनि स्पष्ट पार्नुभयो। नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई हार्दिक बधाई ज्ञापन गर्दछु। विश्व मानचित्रमा नेपाललाई योग्यता र सेवा भावनाबाट चिनाउनु भएकोमा डाक्टर रुइतमाथि हामी गर्व गर्दछौँ। यस अनुकरणीय कार्यका लागि डाक्टर रुइतप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। आँखाको लेन्स उत्पादन उद्योगलाई पर्याप्त आर्थिक सहयोग र तिलगंगा आँखा प्रतिष्ठानलाई अन्तर्राष्ट्रिय आँखा उपचार संस्थानको हब बनाउन आर्थिक वर्ष 2080-81 मा समावेश गर्न सरकारसँग जोरदार माग गर्दछु। सांसद शाहले नेत्र विशेष डाक्टर रुइतले नेपालमा लेन्स उत्पादन उद्योग खोलेर विश्वमै मानवीय सेवाका लागि उदाहरणीय काम गरेको पनि बताउनुभयो। नेपालको बहुचर्चित दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले आफ्नो सहजताका लागि गतिलो हात पारेको छ। यसले आफ्नो अनुकूल हुने गरी नेपालको कानुन नै परिवर्तन गर्न भ्याएको छ। कानुनत स्थापना भएको 25 वर्षमा एनसेल कम्पनी सरकारको स्वामित्वमा जानुपर्छ, तर सरकारी पदाधिकारीहरूसँगको मिलेमतोका कारण एनसेलले 25 वर्षको प्रावधान हटाएको पाइएको हो। अभिषेक सुनारको रिपोर्ट। पछिल्लो समय मोबाइल सेवा प्रदायक कम्पनीहरू सेवा दिनभन्दा सरकार र ग्राहक ठग्ने धन्दामा लागेका छन्। स्मार्ट टेलिकमले राज्यको अरबौं रकम नतिरेर लाखौं ग्राहकलाई सेवाबाट वञ्चित बनाएको खबर तातै रहँदा अर्को निजी कम्पनी एनसेलले पनि सरकारलाई ठग्दै आएको पाइएको छ। नेपालको सबैभन्दा ठूलो निजी दूरसञ्चार सेवा प्रदायक एनसेलले आफ्नो बचाउ गर्नका लागि कानुन नै परिवर्तन गरेको पाइएको हो। एनसेलले सरकारी पदाधिकारीहरूसँगको मिलेमतोमा कम्पनी सरकारको स्वामित्वमा जाने 25 वर्षे प्रावधान नै हटाएको हो। दूरसञ्चार ऐन 2053 को दफा 25 को उपदफा 1 मा अनुमति पत्रको अवधि बढीमा 25 वर्षको हुने उल्लेख छ। सोही ऐन अनुसार 25 वर्षपछि एनसेल स्वतः सरकारको स्वामित्वमा आउनेछ, तर 25 वर्षपछि पनि आफ्नै स्वामित्व कायम राख्न एनसेल सफल भएको छ। कम्पनीले सोही ऐन संशोधन गर्न बनेको विधेयकको मस्यौदा 2079 मा सो प्रावधान नै गायब गराएको छ। सोही दफाको उपदफा 1 मा अनुमति पत्रको अवधि लेखिएको छ, तर अहिले मस्यौदामा उक्त शीर्षकलाई दफा 24 मा एकीकृत अनुमति पत्र नाम दिएर उल्लेख गरिएको छ। राज्यलाई कर तिर्न आनाकानी गरेर लामो समय अदालत धाएर पनि उम्किन नसकेको एनसेलले फेरि अर्को षड्यन्त्र रचेको हो। एनसेलसँग प्रधानमन्त्री पुष्पकमल दाहालको सेटिङ रहेको आशंका गरिएको छ। एनसेलको भ्रष्टाचार सम्बन्धमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले कञ्चनपुरमा भाषण गर्नुभयो। के भन्नुभयो भने पुष्पकमल दाहालले एनसेलसँग 46 अरब चाहिँ तपाईँको रुपियाँ खानुभयो, त्यो कारणले म यो पार्टीमा बस्न सकिनँ। अब त्यो कुरो यहाँ ल्याएर अहिले पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ, उहाँको विश्वासपात्र मान्छे सञ्चार मन्त्रीमा हुनुहुन्छ र यो यदि यो डिजाइन हो भने नेपालमा सबभन्दा ठुलो भ्रष्टाचारको स्क्यान्डल यो हुन्छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले एनसेलसँग दाहालले अरबौं रकम खाएका कारण पार्टीबाट हटेको हो भन्दै धेरै समय पहिला दिएको अभिव्यक्तिले पनि यो तथ्य पुष्टि गर्छ। सञ्चार मन्त्रीको कुर्सीमा माओवादीकी नेत्री
रेखा शर्मा भएको हुँदा दाहाललाई थप सहज भएको बताइन्छ। यद्यपि शर्माले यस विषयमा जानकारी नभएको अभिव्यक्ति दिएकी छन्। एनसीएल जस्तो चाहिँ नि मतलब के भने एउटा नाफाखोर संस्थालाई चाहिँ नि संरक्षण गर्दै आएको छ। अहिले तपाईको एनसीएलले प्रति वर्ष 15 अरबदेखि 20 अरबसम्म लिएर जान्छ। 30 अरब भन्दा बढी चाहिँ खाएका छैनन् यहाँ। त्यो 30 अरब रुपियाँ काङ्ग्रेसलाई गएको छ, त्यो 30 अरब रुपियाँ माओवादीलाई गएको छ, त्यो 30 अरब मध्ये तपाईँको चाहिँ के अरे एमालेलाई गएको छ। सबै चुप्प लागेको छ। सोही विधेयकको विरुद्धमा उभिएका तत्कालीन सचिव वैकुण्ठ अर्याललाई प्रधानमन्त्री कार्यालयमा सरुवा गरेर जिम्मेवार विहीन बनाइएको छ। अर्यालका कारण विधेयकको मस्यौदा समयमा नै मन्त्री परिषदमा नपुग्ने देखिएपछि उनलाई सरुवा नै गरिएको वास्तविकताले सरकारले एनसेलको पक्ष पोषण गरिरहेको भन्न सकिन्छ। अहिले एनसेलमा 100% आचार्यको लगानी रहेको सुनिबेरा क्यापिटल भेन्चर्सको 20% शेयर छ भने 80% शेयर मलेसियाको टेलिकम कम्पनी आजियाटासँग छ। 2061 भदौ 16 मा अनुमति लिएको एनसेलको 25 वर्ष अवधि 2086 सालमा सकिँदैछ। जारी ऐन अनुसार अबको 6 वर्ष एनसेल स्वतः सरकारको स्वामित्वमा आउँछ। तर पछिल्लो चलखेलले एनसेल सरकारी स्वामित्वमा नआउने निश्चित जै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। त्रिभुवन विमानस्थल क्षेत्रमा पार्किङ शुल्क महँगो भएको भन्दै ट्याक्सी चालकहरूले पुनः हडताल गरेका छन्। ट्याक्सी चालकहरूले आज नेपाल यातायात स्वतन्त्र मजदुर संगठनको नेतृत्वमा विमानस्थलबाट दिइने सेवा बन्द गरेका छन्। तर विमानस्थल बाहिरका ट्याक्सीहरूले भने सेवा दिइरहेका छन्। यमुना सापकोटाको रिपोर्ट। यो दृश्य हेर्दा तपाईहरूलाई लाग्ला कि यात्रु नपाएर बसेका खाली ट्याक्सीहरू हुन्, तर होइन। यो त ज्यादती खेप्न नसकेर सेवा बन्द गरेर बसेका ट्याक्सीहरूको भिड हो। त्रिभुवन विमानस्थलमा ट्याक्सी पार्किङको भाडा बढाएको विरोधमा ट्याक्सी चालकहरूले सेवा बन्द गरेका हुन्। त्रिभुवन विमानस्थलको जग्गा लिजमा लिएर तेस्रो पक्षसँग भाडा लिइरहेको कम्पनी आइएमएसले छोटो समयमै पार्किङ शुल्क प्रति घण्टा 20 रुपैयाँ, 50 रुपैयाँ र अहिले त 80 रुपैयाँ पुर्याएपछि विरोध भएको हो। घण्टो कुर्दानी यात्रु नपाउने स्थितिमा बढाएको पार्किङ शुल्कको विरोध गर्दै नेपाल यातायात स्वतन्त्र मजदुर संगठनको नेतृत्वमा ट्याक्सी चालकहरूले सेवा बन्द गरेका छन्। विमानस्थल बाहिरका ट्याक्सीहरू भने नियमित सञ्चालनमा छन्। पटक पटक पार्किङ शुल्क बढाउँदा पनि सरकार मूकदर्शक बनेको उनीहरूको आरोप छ। व्यवस्थापनको जिम्मा लिने निकाय छ नि त। यहाँ पनि व्यवस्थापनको जिम्मा लिने निकायले नै भद्रगोल गरिसकेपछि व्यवस्थापनको जिम्मा कसले गर्ने? एउटा बाहिरबाट आएको पेसेन्जरले गर्ने, ट्याक्सी व्यवसायले गर्ने, पब्लिकले गर्ने, कसले गर्ने हो? त्यो कुरा म तपाईँको मिडिया मार्फतै सोध्न चाहन्छु। यो व्यवस्थापनको जिम्मा लिएको आइएमएस कम्पनीले एकलौटी रूपमा चाहिँ ठगी धन्दा चलाइरहँदा व्यवस्थापनको जिम्मा लिने टिआइए प्रशासनले हो कि आइएमएसले हो? ट्याक्सी व्यवसायहरूले अब हामीले राष्ट्रिय मिडियामा विभिन्न मिडियाहरूमा चाहिँ एयरपोर्टभित्र ट्याक्सी महँगो हुन्छ तपाईहरुले त्यो मजाले देखाउनुहुन्छ, तर किन महँगो भएको छ भनेर तपाईहरुले देखाउनुहुन्न। त्यो चित्त दुखाइको विषय त्यसमा पनि छ। किनभने यो समस्या एउटा ट्याक्सी ड्राइभरको मात्रै हो त? एउटा ट्याक्सी ड्राइभरले मात्रै मूल्य महँगी निर्धारण गर्न सक्ने हो त? यो राज्यको निकाय होला, त्यहाँ चाहिँ कुन निकायले कुन चाहिँ काम गर्ने होला, किन महँगी लियो, त्यो विषयमा पनि यहाँ केही होला। अब हामीले गाडी छिर्ने बित्तिकै होला 80 रुपैयाँ तिरेपछि अब मैले सेवा कसरी दिने? मैले महँगो लिने कि नलिने? आइएमएस एयरपोर्ट सर्भिस कम्पनीका ठेकेदार व्यवसायी दीपक मल्होत्राले ट्याक्सीको मात्र नभई अन्य सवारी साधनको पनि पार्किङमा महँगो शुल्क लिँदै आएको गुनासो छ। घण्टाको कति पैसा तिर्नुपर्ने हो, टिआईले कति सम्झौता गरेको छ, सरकारको एउटा निर्णय होला। सार्वजनिक यो टिआईको मातहतमा चलेको सङ्गठन हो वायु निगम। अब यसको के छ हामीलाई सबै कुरो थाहा छैन। यसको वास्तविक कुरो टिआईका हाकिमलाई थाहा होला। यसले कति पैसा लिनुपर्ने हो, कति हो घण्टाको ट्याक्स लिनुपर्ने हो, त्यो हामीलाई थाहा नभएको कारणले भनिदिनुहोस् भन्ने कुरा। पहिला 20 रुपियाँ लिएको थियो, त्यहाँबाट 50 रुपियाँ लियो, त्यहाँबाट फेरि अहिले 80 रुपियाँ लियो, फेरि 100 लिँदा फेरि 200 लिँदा कसरी तिर्न सक्छ ट्याक्सी? अब यहाँको पार्किङ 150-200 रुपियाँ तिर्न पर्ने भएपछि त अनि 600 मा लग्दाखेरि त फेरि 200 रुपियाँ पार्किङ त 400 मात्रै हुने भयो। त्यसले खान्छ 150-200 भने चाहिँ कसरी? अनि हाम्रो यो अहिलेको बजार महँगी र अहिलेको हेर्दाखेरि त सबैलाई थाहा छ। ट्याक्सी चालकहरू पटक पटक आन्दोलनमा उत्रिँदा पनि अहिलेसम्म आइएमएसले भने पार्किङ शुल्क बढाउन छाडेको छैन। यस्तो अवस्थामा सरकार भने चालकहरूलाई माग पूरा गर्ने आश्वासन मात्र दिइरहेको छ। जुन एउटा आम जनतालाई चाहिँ यो आइएमएस पार्किङले ठगिरहेको छ, उपभोक्तादेखि त हामी मिटर ट्याक्सी चालकहरूलाई चाहिँ घण्टाकै 80 रुपियाँ र
र केही गरी त्यो हामीले स्लिप लिएको चिट हरायो भने 400 रुपियाँ लिने, 1 घन्टाबाट 1 मिनट 1 सेकेन्ड मात्रै गयो भने 160 लिने। यो चाहिँ हामी पब्लिक भ्याकललाई चाहिँ यो एकदम पार्किङ शुल्क महँगो छ। यो एसपिसी हामीले बारम्बार धेरै यो निकायहरूमा हामीले ध्यान आकर्षण पत्र गरायौँ। नेपाल यातायात स्वतन्त्र सङ्गठन लगायत सबै सङ्गठनहरू विभिन्न संस्थाहरू मिलेर हामीले गर्दा हाम्रो मागलाई सम्बोधन नभएको कारणले गर्दा हामी चाहिँ अहिले आन्दोलन गर्न, यो साङ्केतिक आन्दोलन गर्न बाध्य भएका छौँ। यो समस्यामा हामी गम्भीर छौँ, सरकार गम्भीर छ। एसपिसीमा हामी तपाईँहरूको समस्या, मजदुरको समस्या, आम समस्या समाधान गर्छु भन्ने हाम्रो आश्वासन दिनुभएको छ। यद्यपि अहिलेसम्म हाम्रो समस्याको चाहिँ केही माग भइरहेको छैन। अब अहिले पनि आइएमएस पार्किङको चाहिँ यहाँ लगायत प्रशासनहरूले चाहिँ हामीलाई चाहिँ तपाईँहरू केही गर्न सक्नुहुन्न अथवा हामीसँग चाहिँ शक्ति छ, यो चाहिँ हामी यो देशको सरकारै परिवर्तन गर्न सक्ने चाहिँ हाम्रो हैसियत छ। तपाईँहरू जेसुकै आन्दोलन गर्दा नि हामी चाहिँ यो चाहिँ राज्यले तोकेको यो घन्टाको हैसियत तिर्नै पर्छ भन्ने खालको हामीले धम्कीपूर्ण भाषाहरू दिइरहनु भएको छ। यद्यपि यो पार्किङ शुल्क नघटेसम्म खासै यो ढुक्क हुने अवस्था चाहिँ छैन। त्रिभुवन विमानस्थलको पार्किङ शुल्कको विषयमा ट्याक्सी चालकहरूले पटक पटक कुरा उठाउँदा पनि आइएमएसको बेथिति लुकाउन सरकार नै संलग्न छ। आइएमएसले नै यात्रु पुनः बनाएका प्रतीक्षालयका लागि पनि चर्को मूल्य लिने गरेको छ। यस विषयमा पनि सरकारवाला निकाय र सरकारको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ क्षेत्रमा शुल्क महँगो लिएको भन्दै ट्याक्सी चालकहरूले हडताल गरेका छन्। आइएमएसले बढाएको पार्किङ शुल्कको विरोध गर्दै नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनकै नेतृत्वमा ट्याक्सी चालकहरूले त्रिभुवन विमानस्थलबाट दिइने सेवा बन्द गरेका छन्। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सोधेका थियौँ, विमानस्थलको सेवा व्यवस्थित हुन नसक्नुलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। पार्किङ शुल्क चाहिँ महँगो लिइदिन्छ अनि भित्र आएर बस्यो, अब भित्र टिप पाउने वातावरण हुँदैन। यस्ता प्राइभेट चाहिँ कारहरू भए, होटलका गाडीहरू भए, मतलब अब यहीँका प्रिपेड ट्याक्सीहरूले नै चाहिँ अब आफू खुसी मनलाग्दो भाडाहरू पेसेन्जरहरूसँग लिइदिन्छन्। त्यो हुँदा चाहिँ अब जुन सेवा पाउनुपर्ने पेसेन्जरहरूले पनि चाहिँ लाग्दो मतलब भन्दा बढी भाडा तिर्नुपर्ने अवस्था आइदिन्छ। अब मतलब जुन हामी अब मतलब दैनिक रूपमै सेवा दिने चाहिँ ट्याक्सी चालकले पनि चाहिँ टिप नपाउने चाहिँ अवस्था छ। यसमा चाहिँ अब यहाँको व्यवस्थापनमै अलि कमजोरी हो कि भन्ने चाहिँ लागेको छ। एउटा चालक वर्गहरूले एउटा पब्लिकहरूलाई चाहिँ दिने भेहिकल सर्भिसको एउटा बाध्यता भएको कारणले गर्दाखेरि यहाँ हामीहरू यसरी चाहिँ आफ्नो सेवा बन्द गरेर हामी यो धरना कार्यक्रममा बस्नको त्यही बाध्यता हो। हामीले मात्रै यो आइएमएस कम्पनी र टिआइए प्रशासनलाई पनि हामीले पटक पटक ध्यान आकर्षण गरायौँ, जानकारी दियौँ। हामीहरूलाई यो असह्य भयो, यो पब्लिकहरूले चाहिँ यत्रो महँगी तिर्न सक्दैनन्। यो ट्याक्सी भनेको एउटा मिटर व्यवसाय हो, मिटरमा गएर चाहिँ पब्लिकहरूलाई सेवा दिनुपर्ने हो र यसले यहाँ यत्रो पैसा तिर्न सक्दैन भनेर चाहिँ हामीले पटक पटक ध्यान आकर्षण गराएका थियौँ, तर पनि त्यो सुनवाई भएन। त्यही कारणले गर्दाखेरि हामी बाध्य भएर यसरी यो आन्दोलनमा उत्रिनु परेको। पार्किङ शुल्क महँगो भएको कारणले गर्दाखेरिको हामी भित्र पस्ने साथ तपाईँको 5 मिनट हामीलाई छुट दिएको हुन्छ। एउटा ढोका मात्र खुलेको हुन्छ, तपाईँको 4वटा ढोका बन्दमा 2टा खुल्या हुन्छ। अब भिडभाडको बेलामा लामो लाइन भएको कारणले गर्दाखेरि हाम्रो 5 मिनट त्यतिकै हाम्रो टाइम वेस्ट हुन्छ। भने कि हामी 80 रुपियाँ तिरेर निक्लिनुपर्ने बाध्यता भइरहेछ। प्रति 5 मिनटसम्म 4वटा ढोका खोलिदिनु त हाम्रो पर्दैन थियो, तर त्यसमा पनि हामीले गरिराख्नु परेको छ होइन। यो आइएमएस कम्पनीले अब तपाईँको प्रतिदिनको कति छ यो पार्किङ शुल्क हो त्यो देखाइदिनु पऱ्यो हामीलाई। 24 घन्टा कति छ या यो टिपमा कति छ, 50 बरु 80 बरु अब 100 पनि पुर्याउन सक्छ भोलिको दिनमा। यो टिआईले यो आइएमएस कम्पनीलाई प्राइभेट सेक्टरलाई दिएर एयरपोर्ट बेचेर यो अवैध तरिकाले पार्किङ उठाएको, यिनीहरू सम्झौता भन्दा बाहिर गएर तपाईँको 80 रुपियाँ प्रति घन्टा अनि केही कारणले तपाईँको त्यो दिने स्लिप हरायो भने 400 रुपियाँ बिल माग्दा नक्कली बिल। अहिले त्यो सायद कोहीसँग छ होला नक्कली बिल दियो। त्यो विषयमा चाहिँ अब हामीले आवाज उठाउँदै उनीहरूले कुनै सुनाइ नभएर हामी बाटोमा अहिले। नेपाल टेलिकमले फाइबर तार बिछाउँदा सडक र फुटपाथ खन्ने काम महिनौदेखि अलपत्र छोडेको भन्दै वीरगञ्ज महानगरपालिकाले टेलिकम परिसरमा फोहोर थुपारेर साङ्केतिक विरोध गरेको छ। टेलिकम
टेलिकमले कालोपत्र सडक र फुटपाथ खनेर सडक बिगार्दा नगरवासीले पीडा भोग्नु परेको भन्दै निर्माणका लागि पटक पटकको आग्रह गर्दा पनि अटेर गरेपछि टेलिकमको क्षेत्रीय कार्यालय परिसरमा साङ्केतिक विरोध स्वरूप फोहोर खसालेको हो। महानगरपालिकाले वीरगञ्जमा सञ्चालन गरिरहेको सरसफाई तथा स्वच्छता अभियानमा टेलिकमले भाँजो हालेको भन्दै 72 ट्र्याक्टर कचरा सहितको फोहोर टेलिकमको परिसरभित्र लगेर फालेको हो। टेलिकमले अप्टिकल फाइबर बिछ्याउने क्रममा बाइपास सडक खण्डको करिब 5 किलोमिटर कालोपत्रे सडक र फुटपाथ खनेर महिनौदेखि अलपत्र छोडेको छ। खनिएका सडक र फुटपाथ मर्मतका लागि पटक पटक आग्रह गर्दा पनि अटेर गरेपछि बाध्य भएर टेलिकम परिसरमा कचरा सहितको फोहोर फाल्नु परेको महानगर प्रमुख राजेश मान सिंहले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि भारतसँग सीमा विवाद भएको अरुणाचल प्रदेशका 11 स्थानको नाम परिवर्तन गर्न चीनको नागरिक मन्त्रालयबाट अनुमति, भारतको आपत्ति। र जावलाखेल युथ क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा सातोबाटो युथ क्लब 2-1 गोल अन्तरले पराजित। सगरमाथा फ्रेम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। नेपालको अग्रणी भुक्तानी प्रणाली सञ्चालनको फोन पे नेटवर्क र भुक्तानी सेवा प्रदायक सुलभ पे एन क्यास वालेट बीच सहकार्य सुरु भएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी फोन पे र सुलभ पे बीच भुक्तानी पत्रमा सम्झौता भएको हो। सम्झौतामा फोन पेका तर्फबाट प्रमुख कार्यकारी अधिकृत दिवस कुमार सापकोटा र सुलभ पेका तर्फबाट प्रमुख कार्यकारी अधिकृत समल बुढाथोकीले हस्ताक्षर गर्नुभएको थियो। यो सँगै सुलभ पेको एन क्यास पूर्ण स्क्यान भुक्तानी सेवाहरू सुरु गर्ने पहिलो वालेट बनेको छ। एन क्यास प्रयोगकर्तालाई सहज भुक्तानी अनुभव प्रदान गर्न डिजाइन गरिएको हो। सम्झौता कार्यक्रममा फोन पेका प्रमुख कार्यकारी अधिकृत दिवस कुमार सापकोटाले यस प्रकारको सम्झौताले डिजिटल भुक्तानीमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। फोन पेमा हाल 11 लाखभन्दा धेरै क्युआर मर्चेन्ट रहेका छन्। नेपाललाई क्यासलेस बनाउने योजना अनुसार नगद छोडौँ फोन पे गरौँ भन्ने नारासहित 3 वर्ष अगाडि स्थापना भएको फोन पेमा छोटो समयमै आम व्यवसायको आकर्षण बढेको छ। फोन पे नेटवर्क मार्फत हाल दैनिक करिब 5 अर्ब रुपियाँको कारोबार हुँदै आएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। जावलाखेल युथ क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। इन्फा मैदानमा आज सातोबाटो युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै जावलाखेल युथ क्लब शीर्ष स्थानमा उक्लिएको हो। निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक खेलमा जावलाखेलका फोडे फोफना र एनकोटो मोसाबीले गोल गरेका हुन्। सातोबाटोका लागि दीपक राज सिंह ठकुरीले सान्तोना गोल फर्काएका हुन्। जेसँगै जावलाखेलको 6 खेलबाट 13 अङ्क छ भने सातोबाटोको 12 अङ्क रहेको छ। आजै च्यासल मैदानमा भएको खेलमा नेउरो टिम एनआरटी र चर्च बोइज युनाइटेडले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। चर्च बोइजका आशिष चौधरी कप्तान अनन्त तामाङले 1-1 गोल गरे। 2 गोलले पछि परेको अवस्थामा एनआरटीका रोशन खड्की र सरोज तामाङले गोल गरेका हुन्। बराबरीसँगै 6 खेलमा 3 अङ्क जोडेर एनआरटी 13औं स्थानमा रहेको छ। 6 खेलमा 12 अङ्क जोडेर चर्च बोइज तेस्रो स्थानमा छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रतिनिधि सभा नियमावली 2079 पारित भएसँगै संसदीय समिति गठन प्रक्रिया अघि बढ्ने, प्रतिनिधि सभाले 10 वटा विषयगत समिति पाउने। शक्तिशाली मन्त्रालय सम्हाल्न नेताहरूमा हानथाप चल्ने माओवादी नेता पौडेलको भनाई। कमाई नहुने भएकाले शिक्षा मन्त्रालय कसैको पनि रोजाइमा नपरेको टिप्पणी। रासायनिक मल ल्याउने काम सरकारको हातमा नरहेको कृषि मन्त्री भुसालको भनाई। यस वर्षका लागि 75% सम्झौता भए पनि ल्याउने विषयको टुङ्गो नरहेको प्रतिक्रिया। भारतसँग सीमा विवाद भएको अरुणाञ्चल प्रदेशका 11 स्थानको नाम परिवर्तन गर्न चीनको नागरिक मन्त्रालयबाट अनुमति, भारतको आपत्ति। र जावलाखेल युथ क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा, सातोबाटो युथ क्लब 2-1 गोल अन्तरले पराजित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।